योभन्दा अगाडिको क्लासमा हामीहरूले BBS फोर्थ इयर अन्तर्गत रहेको सब्जेक्ट फन्डामेन्टल अफ इन्भेस्टमेन्ट अन्तर्गत रहेको युनिट 9 यानि कि म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषको बेसिक कन्सेप्ट र म्युचुअल फन्डसँग जोडिएका केही फर्मुलाहरूको सम्बन्धमा छलफल गरेका थियौँ भने आजको क्लासमा फेरि एकपटक हामीहरू यही च्याप्टर यानि कि म्युचुअल फन्डसँग जोडिएका र अस्मिता पब्लिकेसनको बुकमा दिएका केही न्युमेरिकल प्रोब्लमहरूलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। जस अन्तर्गत आजको क्लासमा चाहिँ हामीहरू सुरुमा अस्मिता पब्लिकेसनको बुकमा दिएका केही 2 मार्क्स गोटाका भेरी सर्ट न्युमेरिकल प्रोब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ र हामीहरूलाई नि बुकमा कन्सेप्ट चाहिँ क्वेसन एन्ड प्रोब्लम भनेर यो 10 नम्बरदेखि चाहिँ 2 मार्क्सका भेरी सर्ट न्युमेरिकल प्रोब्लमहरू दिएका छन्। हामी प्रत्येक न्युमेरिकल प्रोब्लमहरूलाई सल्भ गर्न सिक्दै जानेछौँ। ल क्वेसनले के भनेको छ भने एबिसी म्युचुअल फन्ड हैज 10,000 सेयर आउटस्ट्यान्डिङ भनेको छ नि। अब योभन्दा अगाडिको क्लासमा पनि हामीहरूले के भनेका थियौँ भने यो म्युचुअल फन्डको कुरा गरिरहँदाखेरि यो म्युचुअल फन्डमा 2 टाइप अफ नम्बर अफ सेयर दिएको हुन्छ। एउटा त भन्छ त्यो म्युचुअल फन्डले आफूसँग भएका सेयरहरू लगानीकर्ताहरूलाई बिक्री गरेको हुन्छ, त्यसलाई नम्बर अफ सेयर इन द म्युचुअल फन्ड भनेर भनिन्छ। अर्को त के दिएको हुन्छ भने म्युचुअल फन्डको जुन त्यो फन्डमा रकम कलेक्सन हुन्छ त्यो कलेक्सन भएको रकमबाट अरू कम्पनीहरूको सेयरहरू खरिद गर्नका लागि त्यो रकमलाई प्रयोग गरिराखेको हुन्छ। त्यही भएर त्यो अरू कम्पनीहरूको कति भ्यालु बराबरको सेयरहरू खरिद गरिराखेको छ त्यसलाई चाहिँ म्युचुअल फन्डको टोटल एसेट्स भनेर भनिन्छ। अब त अहिले त हामीलाई क्वेसनले डाइरेक्ट भनिराखेको छ एबिसी म्युचुअल फन्ड हैज 10,000 सेयर आउटस्ट्यान्डिङ भनेको त्यो एबिसी म्युचुअल फन्डसँग चाहिँ जम्मा 10,000 वटा सेयरहरू छन् अरे भनेर हामीलाई क्वेसनले भनेको रहेछ। ल यो 10 नम्बरदेखि नि म गिभन तान्दै सल्भ गर्दै जान्छु। ल दिएको रहेछ नम्बर अफ सेयर इन द म्युचुअल फन्ड भनेर लेख्दाखेरि पनि हुन्छ। ल यो नम्बर अफ सेयर भनेर दिएको रहेछ 10,000 सेयर भनेर दिएको रहेछ हैन। अनि इट्स टोटल एसेट्स रुपिस 2,50,000 भनेर दिएको छ। अहिले त कति सजिलो थियो हामीलाई टोटल एसेट्स तोकेरै भनेर दिएको रहेछ। यदि टोटल एसेट्स तोकेरै दिएको थिएन भने यो म्युचुअल फन्डले अरू कुन कम्पनीहरूको सेयरहरूमा लगानी गरेको छ र त्यो कति रुपियाँको टाका दरले लगानी गरेको छ त्यो नम्बर इन्टु प्राइस हैन गुणा गरेर हामीले भ्यालु निकाल्यौँ भने त्यही नि म्युचुअल फन्डको टोटल एसेट्स हुन्थ्यो। ल योभन्दा अगाडिको क्लासमा पनि छलफल गरेका थियौँ। फेरि आउने अब अगाडि यहाँदेखि पछाडिका क्वेसनहरूमा पनि त्यो कुरालाई हामीहरू छलफल गर्ने नै छौँ। टोटल एसेट्स हामीलाई 2,50,000 भनेर दिएको रहेछ। त्यही भएर लेख्छौँ टोटल एसेट्स भनेर लेखिदिन्छौँ। टोटल एसेट्सलाई ल टिएले डिनोट गर्दाखेरि पनि हुन्छ, केहीले डिनोट नगर्दा पनि यो फरक पर्दैन। 2,50,000 भनेर दिएको रहेछ र लाइबिलिटिज पनि भनेर दिएको रहेछ 50,000 हामीलाई लाइबिलिटिज भनेर दिएको रहेछ। लाइबिलिटिज दिएको रहेछ रुपिस 50,000। अब कहिलेकाहीँ चाहिँ हामीलाई लाइबिलिटिज नभनेर एक्रुड एक्सपेन्सेस भनेर दिएको हुन्छ, कहिले एक्रुड म्यानेजमेन्ट फी अब्लिगेसन भनेर दिएको हुन्छ। यस्तो नाम आयो भने पनि त्यो के हुन्छ लाइबिलिटिज भन्ने हुन्छ। ल वाट इज एनएबी पर सेयर भन्दैछ, निकाल्नु भनेको रहेछ एनएबी पर सेयर निकाल्नु भन्दैछ। अब यो त हामीका लागि सजिलो भइहाल्यो। एनएबी पर सेयर निकाल्नु भनेको रहेछ। एनएबी पर सेयर निकाल्नको लागि नाउ भनेर हामीहरू लेखिदिन्छौँ एनएबी पर सेयर निकाल्नको लागि हामीहरूको फर्मुला थियो टोटल एसेट्स माइनस लाइबिलिटिजका पनि के हुन्थ्यो नम्बर अफ सेयर एनओएस भनेर मात्रै मैले लेखिने। ल एक्जाममा पुरै लेखिदिँदाखेरि हुन्छ नम्बर अफ आउटस्ट्यान्डिङ सेयर इन द म्युचुअल फन्ड भन्छ क्या। अब यो टोटल एसेट्स माइनस लाइबिलिटिज, टोटल एसेट्स भनेको 2,50,000 भइहाल्यो, लाइबिलिटिज भनेको 50,000 भइहाल्यो, डिभाइडेड बाई नम्बर अफ सेयर हामीलाई दिएको रहेछ 10,000 गर्दाखेरि टोटल आउने रहेछ हामीहरूको रुपिस 20 भनेर आउने रहेछ। ल 2,50,000 मा 50,000 घटाउँदा 2 लाख आइहाल्यो। त्यो 2 लाखलाई 10,000 ले भाग गर्दा कति हुन्छ 20 रुपियाँ भनेर आउँछ। ल त्यही भएर अन्तिममा लेखिदिने सो द नेट एसेट्स भ्यालु पर सेयर अफ दिस म्युचुअल फन्ड इज रुपिस 20 भनेर लेखिदिनु होला। साधारणतया त्यो म्युचुअल फन्डमा भएका प्रत्येक युनिट सेयरहरूको कारोबार भनेको केमा हुन्छ नेट एसेट्स भ्यालुमा हुन्छ भनेर हामीहरूले योभन्दा अगाडिका क्लासमा पनि छलफल गरेका थियौँ। अब 11 मा हेरौँ। त्यसै गरेर 11 मा के भनेको छ भने
एनएबी अफ ओपन इन भनेर ओपन इन फन्ड भनेको छ नि। अब यो म्युचुअल फन्डका पनि साधारणतया दुईटा प्रकारहरूको बारेमा हामीहरूले योभन्दा अगाडिका क्लासमा छलफल गरेका थियौँ, अघिल्लो क्लासमा छलफल गरेका थियौँ, जस अन्तर्गत एउटा ओपन इन म्युचुअल फन्ड भन्ने हुन्थ्यो, अर्को क्लोज इन म्युचुअल फन्ड भन्ने हुन्थ्यो। यदि त्यो म्युचुअल फन्डमा भएका सेयरहरूको निरन्तर रूपमा नियमित रूपमा छिटो छिटो खरिद बिक्री भइरहेको छ भने त्यसलाई ओपन इन म्युचुअल फन्ड भनेर भनिन्छ। हो, यसरी म्युचुअल फन्डमा भएका सेयरहरूको छिटो छिटो खरिद बिक्री भइराख्ने भएको कारणले गर्दा यहाँ विभिन्न प्रकारका प्रशासनिक खर्चहरू पनि हुन्छन्, जसलाई लोड फी भनेर भनिन्छ क्या। त्यही भएर ओपन इन म्युचुअल फन्डको कुरा गरिरहँदाखेरि लोड फीको कुरा पनि आउँछ। र अर्को क्लोज इन म्युचुअल फन्ड भन्ने हुन्छ। म्युचुअल फन्डमा भएका सेयरहरूको खरिद बिक्री भनेको चाहिँ एकचोटि खरिद बिक्री भइसके पछाडि अर्कोचोटि खरिद बिक्री हुनका लागि अलिकति धेरै लामो समय लाग्छ भने यस्तो किसिमको म्युचुअल फन्डलाई क्लोज इन म्युचुअल फन्ड भनेर भनिन्छ। त्यही भएर त्यो क्लोज इन म्युचुअल फन्डमा चाहिँ अपरेटिङ एक्सपेन्सेसहरू अथवा त्यो लोड फीहरूको कुरा आउँदैन, त्यहाँनिर चाहिँ डिस्काउन्ट अथवा प्रिमियमको कुरा आउँछ भनेर हामीहरूले अघिल्लो क्लासमा डिस्कस गरेका थियौँ ल। त्यही भएर एनएबी अफ ओपन इन फन्ड भनेर दिएको छ नि, यो एनएबी मात्रै भन्नु भने पनि त्यो जेनेरली त्यो नेट एसेट्स भ्यालु पर सेयर भनेर हामीले बुझ्नुपर्ने हुन्छ ल। दिएको रहेछ एनएबी नि मैले भनेर लेखिदिएँ, एक्जाममा चाहिँ पुरै लेख्नु होला ल, नेट एसेट्स भ्यालु पर सेयर भनेर लेख्नुभयो भने राम्रो हो। एनएबी अथवा नेट एसेट्स भ्यालु दिएको रहेछ हामीलाई 20 दिएको रहेछ यो ओपन इन म्युचुअल फन्डको। अनि इफ फन्ड फ्रन्ट इन लोड फी, किनभने अब ओपन इन म्युचुअल फन्डमा त निरन्तर रूपमा छिटो छिटो सेयरहरूको कारोबार भइरहेको छ, त्यही भएर यहाँनिर लोड फीको कुरा आउँछ। लोड फी 5% भनेर दिएको रहेछ ल, फ्रन्ट FRONT फ्रन्ट इन लोड फी भनेर हामीलाई दिएको रहेछ 5% भनेर दिएको रहेछ। अनि वाट सुड बी द अफर प्राइस बी भन्दैछ नि, र यहाँबाट के निकाल्नु भन्दैछ हामीहरूलाई, अफर प्राइस निकाल्नु भन्दैछ। र जहिले पनि हामीले योभन्दा अघिल्लो क्लासमा पनि बुझेका थियौँ नि, जहिले पनि एनएबी र लोड फीबाट अफर प्राइस निस्किन्छ र एनएबी र डिस्काउन्ट अथवा प्रिमियमबाट के निस्किन्छ, मार्केट प्राइस निस्किन्छ भनेर हामीले अघिल्लो क्लासमा पनि छलफल गरेका थियौँ है। एनएबी र डिस्काउन्ट अथवा यो एनएबी र लोड फीबाट जहिले पनि अफर प्राइस निस्किन्छ र एनएबी र डिस्काउन्ट अथवा प्रिमियमबाट मार्केट प्राइस निस्किन्छ। यहाँ हेर्ने त यो अफर प्राइस भनेको एनएबी डिभाइडेड बाइ 1 माइनस फ्रन्ट इन लोड फी हुन्छ भनेर हामीले जस्ट अघिल्लो क्लासमा छलफल गरेका थियौँ। र यसरी डिस्काउन्ट अथवा प्रिमियम दियो भने त्यो क्लोज इन म्युचुअल फन्डमा चाहिँ डिस्काउन्ट अथवा प्रिमियम दिन्छ, त्यो डिस्काउन्ट अथवा प्रिमियमबाट चाहिँ के निस्किन्छ, मार्केट प्राइस भनेर निस्किन्छ ल। एनएबी र लोड फीबाट चाहिँ हामीहरूको अफर प्राइस निस्किन्छ, तर एनएबी र डिस्काउन्ट अथवा प्रिमियमबाट चाहिँ मार्केट प्राइस निस्किन्छ भन्ने कुरा बुझ्नु पर्यो ल। त्यही भएर यो क्वेसन अब पुरा गरिदिन्छौँ हामीहरू। नाउ यो अफर प्राइस निकाल्नका लागि जुन नेट एसेट्स भ्यालु पर सेयर छ हो, त्यो नेट एसेट्स भ्यालु पर सेयरलाई 1 माइनस फ्रन्ट FRONT फ्रन्ट इन लोड फी भनेर हामीहरू यसरी गरिदिन्छौँ ल। एनएबी भनेर 20 दिएको रहेछ डिभाइडेड बाई 1 माइनस फ्रन्ट इन लोड फी भनेको 0.05। लोड फी लागिसके पछाडि विभिन्न प्रकारका खर्चहरू लागिसके पछाडि जुन एनएबी छ त्योभन्दा धेरै मूल्य तिरेर हामीले खरिद गर्नुपर्ने हुन्छ म्युचुअल फन्डमा भएका प्रत्येक युनिट सेयरहरूलाई। अब हामीले यति गऱ्यौँ भने कति आउँछ त, 20 डिभाइडेड बाई 0.95 गर्दाखेरि 21.21 पोइन्ट कति आउने रहेछ, 05 भनेर आउने रहेछ ल। अन्तिममा लेखिदिनु होला, सो द अफर प्राइस अफ दिस म्युचुअल फन्ड इज ₹21.05 भनेर यसरी भनिदिएको राम्रो, एक्जाममा चाहिँ भनिदिनु होला। 11 नम्बरको पनि सक्यो। सबै क्वेसन यस्तै हुन् क्या, केही छैनन्, सबै क्वेसन सजिला दिएका छन्। अब 12 नम्बरमा हामीहरू कुदिहाल्यौँ ल। 12 नम्बरमा के भनेको छ भने द जेट फन्ड भनौँ नि, जेट फन्ड क्लोज इन फन्ड भनेर हामीलाई भन्दैछ क्या यहाँ। द जेट अ क्लोज इन इन्भेस्टमेन्ट कम्पनी भनेर दिएको छ, क्लोज इन म्युचुअल फन्डको कुरा गरेको रहेछ। अब क्लोज इन म्युचुअल फन्डमा त एकचोटि खरिद बिक्री भइसके पछाडि अर्कोचोटि खरिद बिक्री हुनका लागि धेरै लामो समय पर्खिनुपर्छ। त्यही भएर चाहिँ यहाँनिर लोड फीहरूको कुरा आउँदैन क्या, यहाँनिर चाहिँ डिस्काउन्ट अथवा प्रिमियमको कुरा आउँछ। यहाँ हेर्ने त, द जेट फन्ड अ क्लोज इन इन्भेस्टमेन्ट कम्पनी एनएबी पर सेयर 40 भनेर हामीलाई दिएको रहेछ।
12 नम्बरको पनि गिभनको रूपमा राखिदिउँ। एनएभी पर सेयर भनेर दिएको रहेछ, एनएभी पर सेयर भनेर दिएको रहेछ हैन। कति दिएको रहेछ एनएभी पर सेयर हामीलाई ₹40 भनेर हामीलाई दिएको रहेछ। अ सेयर इज ट्रेडिङ एट ₹10% डिस्काउन्ट भनेको छ नि हो, यो डिस्काउन्ट भनेको कति रहेछ 10% भनेर दिएको रहेछ। क्याल्कुलेट द मार्केट प्राइस अफ जेट फन्ड सेयर भन्दैछ, यसको के निकाल्नु भन्दैछ मार्केट प्राइस निकाल्नु भन्दैछ। अब कति सजिलो, जहिले पनि एनएभी र लोड फीबाट अफर प्राइस निस्किन्छ र एनएभी र डिस्काउन्ट अथवा प्रिमियमबाट मार्केट प्राइस निस्किन्छ। यसको निकाल्नु पर्ने रहेछ हामीले मार्केट प्राइस भनेर। ल मार्केट प्राइस इज इक्वल टु वाट। अब हामीलाई के थाहा छ भने हो यो मार्केट प्राइस निकाल्नका लागि फर्मुला के रहेछ एनएभी टाइम्स 1 माइनस के रहेछ डिस्काउन्ट भन्ने रहेछ। अब एनएभी हेर्ने त यहाँनिर नेट एसेट्स भ्यालु भनेको 40 छँदैछ, 1 माइनस डिस्काउन्ट भनेको 0.10। अब 40 इन्टु 0.90 आउँछ, त्यो घटाउँदा गर्दाखेरि हामीहरूको कति आउने रहेछ ₹36 भनेर। अब यही क्वेसनमा हामीलाई प्रिमियम दिएको भए के हुन्थ्यो, जहिले पनि डिस्काउन्ट अथवा प्रिमियमको मद्दतबाट हामीले मार्केट प्राइस निकाल्ने हो क्या। त्यही भएर प्रिमियम दिएको भए हामीहरू के गर्थ्यौँ मार्केट प्राइस इज इक्वल टु एनएभी 1 प्लस प्रिमियम भनेर हामीहरूले गर्नुपर्ने हुन्थ्यो। अन्तिममा सर्ट नोट लेखिदिनु होला यसको पनि। सो द मार्केट प्राइस अफ दिस म्युचुअल फन्ड इज ₹36 पर सेयर भनेर लेखिदिनु होला। ल त्यो म्युचुअल फन्डमा भएको प्रत्येक सेयरहरूको बजार मूल्य भनेको कति रहेछ 36 रहेछ भनेर। त्यसरी अझै अलिकति लास्टमा ल्याङ्ग्वेज लेखिदिएको राम्रो। ल 12 नम्बरदेखि अब फेरि हामीहरू 13 नम्बरमा पनि गइहाल्छौँ। ल के भन्दैछ 13 नम्बरमा भने सबै यस्तै हो क्या, हावादारी क्वेसनहरू छन्। यु इन्भेस्टेड इन द नो लोड म्युचुअल फन्ड भनेको छ नि, एउटा लोड लाग्ने एउटा लोड फी लाग्ने किसिमको म्युचुअल फन्ड हुन्छ, अर्को लोड फी नलाग्ने किसिमको म्युचुअल फन्ड हुन्छ। अहिले के भनेको रहेछ नो लोड म्युचुअल फन्ड भनेको छ नि लोड फी नलाग्ने किसिमको म्युचुअल फन्ड, अतिरिक्त खर्चहरू नलाग्ने किसिमको म्युचुअल फन्ड भनेर हामीलाई क्वेसनले भन्दैछ। 1 इयर एगो यु इन्भेस्टेड भनेको तपाईँले लगानी गर्नुभएको छ अरे भन्दैछ क्या। यदि त्यो लोड फी लाग्ने किसिमको म्युचुअल फन्ड छ भने सुरुमा सेयर खरिद गर्दा चाहिँ हामीले अफर प्राइसमा के लोड फी लागेन भने चाहिँ एनएभी जति छ त्यतिमै खरिद गर्ने हो, तर लोड फी लागेको छ भने त मूल्य बढेर जान्छ नि त। त्यही भएर त्यो अफर प्राइसमा हामीले के गर्नुपर्ने हुन्छ खरिद गर्नुपर्ने हुन्छ। त्यो कुरा छोडिदिउँ, पछि लङ क्वेसन गर्दै जाँदाखेरि यो पाटोलाई पनि हामीले मजाले बुझ्नुपर्ने हुन्छ, त्यतिखेर विस्तृत रूपमा छलफल गरौँला। 13 मा के भनेको छ भने यु इन्भेस्टेड इन द नो लोड म्युचुअल फन्ड, तपाईँले यस्तो म्युचुअल फन्डमा लगानी गर्नुभयो जहाँ चाहिँ लोड फी नि लाग्दैन भनेर हामीलाई क्वेसनले भन्दैछ। 1 इयर एगो भनेको छ 1 वर्ष अगाडि पर्चेज गर्नुभएको रहेछ भन्दैछ। यसलाई यसरी बुझिदिउँ हामीहरू, जस्तै हामीले एउटा म्युचुअल फन्डमा लगानी गरेछौँ, हामीहरू ल यहाँनिर रहेछौँ 1 वर्ष अगाडि भनेको यहाँनिर हामीले खरिद गरेका रहेछौँ क्या। यस्तो किसिमको म्युचुअल फन्ड रहेछ जसमा लोड फी नि लागेन। अब लोड फी नि लागेन भने एनएभी जति छ त्यतिमै खरिद गरिन्छ क्या। लोड फी लागेको भए चाहिँ अफर प्राइस हुन्थ्यो, त्यो अफर प्राइसमा खरिद गर्नुपर्ने हुन्थ्यो होइन। तर लोड फी नि लागेन भने के हुन्छ, लोड फी नि लागेन भने एनएभी जति छ त्यतिमै खरिद गरिन्छ। त्यही भएर यु इन्भेस्टेड इन द नो लोड म्युचुअल फन्ड 1 इयर एगो 1 वर्ष अगाडि किन्नु भएको रहेछ बाई पर्चेजिङ 1000 सेयर अफ द फन्ड। जम्मा हामीले 1000वटा सेयर किनेका रहेछौँ। कतिवटा सेयर किनेका रहेछौँ 1000वटा सेयर किनेका रहेछौँ 1 वर्ष अगाडि भन्दैछ। नेट एसेट्स भ्यालु 25 पर सेयर भनेको छ नि, नेट एसेट्स भ्यालु 25 पर सेयर भनेको 25 रुपियाँका दरले हामीले खरिद गरेका रहेछौँ भन्दैछ। ल द फन्ड डिस्ट्रिब्युटेड डिभिडेन्ड अफ ₹1.50। यहाँ हामीलाई डिभिडेन्ड डिस्ट्रिब्युट गरेको रहेछ ₹1.50 डिभिडेन्ड डिस्ट्रिब्युट गर्यो अरे। क्यापिटल गेन पनि आएको रहेछ, ल त्यसलाई सिजीले डिनोट गरिदिने। क्यापिटल गेन दिएको रहेछ हामीलाई 2 दिएको रहेछ। अनि टुडे आज आएर, अब यो त 1 वर्ष अगाडि हामीहरूको पोजिसन यस्तो थियो, आज आएर चाहिँ के भएछ त टुडे द एनएभी 26 भन्दैछ। आज आएर चाहिँ यो नेट एसेट्स भ्यालु कति रहेछ
26 रुपियाँ रहेछ भनेर क्वेसनले भन्दैछ व्हाट वाज युर होल्डिङ पिरियड रिटर्न भन्दैछ क्या। अब तपाईँको होल्डिङ पिरियड रिटर्न चाहिँ कति भयो, यहाँ त 1 वर्षको ग्याप देख्यो नि त, हो यो 1 वर्षको ग्याप भरिमा तपाईँको रेट अफ रिटर्न अथवा होल्डिङ पिरियड रिटर्न कति देखियो त्यो पत्ता लगाउनु भन्दैछ क्या। अब के छ र, कति सजिलो यहाँ हेर्ने त, होल्डिङ पिरियड रिटर्न पहिले त एकचोटि होल्डिङ पिरियड रिटर्न इक्वल टु वाट भनेर गरिदिनु होला, यो त कुनै ठुलो कुरै भएन हाम्रा लागि। होल्डिङ पिरियड रिटर्न निकाल्नका लागि एनएबी 1 माइनस एनएबी के हुन्छ 0 प्लस करेन्ट एल प्लस क्यापिटल गेन एल डिभाइडेड बाई के हुन्छ एनएबी के हुन्छ 0 भन्ने हुन्छ ल। एनएबी 1 भनेको यो 26 छ, अर्को माइनस एनएबी 0 भनेको कति छ 25 रहेछ, प्लस C1 भनेको करेन्ट इन्कम कति दिएको रहेछ 1 रुपियाँ 50 पैसा दिएको रहेछ, प्लस क्यापिटल गेन भनेको कति दिएको रहेछ 2 रुपियाँ दिएको रहेछ डिभाइडेड बाई एनएबी 0 भनेको कति दिएको रहेछ 25 भनेर दिएको रहेछ। अब त्यो माथिको सबै गर्दा 26 मा 25 घटाउँदा 1 आउँछ, 1 1 ले 2, 2 2 ले 4.5 आउने रहेछ ल। 4.5 डिभाइडेड बाई 25 गर्दाखेरि 0.18 अथवा यो कति आयो 18% भन्ने आयो। वास्तवमा यो एनएबी 1 माइनस एनएबी 0 गर्दा पनि त्यो क्यापिटल गेन आउँछ। यहाँ दुई किसिमको क्यापिटल गेन हुन्छ क्या। एउटा त त्यो म्युचुअल फन्डमा भएका प्रत्येक युनिट सेयरहरुमा लगानी गर्दाखेरि जेनेरेट भएको क्यापिटल गेन भनेको एनएबी 1 माइनस एनएबी 0 हो। अब त्यो म्युचुअल फन्डबाट सङ्कलन भएको पैसालाई पनि त अरू कम्पनीहरुको सेयरहरु खरिद गर्नका लागि प्रयोग गरिराखेको हुन्छ। अरू कम्पनीहरुको सेयर खरिद गर्नका लागि प्रयोग गरेको छ भने त्यो अरू कम्पनीहरुको सेयर खरिद गर्दा त्यहाँबाट पनि त क्यापिटल गेन जेनेरेट हुन्छ। त्यही भएर त्यो क्यापिटल गेनलाई पनि म्युचुअल फन्डका इन्भेस्टरहरुमा वितरण गरिदिएको छ भने त्यसलाई क्यापिटल गेन, उतापट्टिको क्यापिटल गेन चाहिँ त्यस्तो होला। अघिल्लो क्लासमा पनि हामीले छलफल त गरेका थियौं, फेरि एकचोटी मैले भनिदिएँ ल त्यसको बारेमा। सक्यो 13 नम्बरको पनि। 14 नम्बरको हेर्नु त, 14 नम्बरमा के भनेको छ भनेदेखि यु आर कन्सिडरिङ, तपाईँ विचार गर्दै हुनुहुन्छ अरे। के चाहिँ विचार गरेछौँ त हेरौँ त, यहाँ मैले त विचारै गरेको छैन भन्दै छोड्न चाहिँ पाइँदैन हैन। यु आर कन्सिडरिङ द पर्चेज अफ सेयर इन द क्लोजिङ म्युचुअल फन्ड। हामीहरू चाहिँ विचार गर्दैछौँ अरे के, हामी विचार गर्दैछौँ अरे के किन्ने, के सेयर किन्ने, के को क्लोजिङ म्युचुअल फन्डको। ल क्लोजिङ म्युचुअल फन्डको हामीहरू सेयर किन्ने विचार गर्दैछौँ अरे। अब क्लोजिङ म्युचुअल फन्डमा के हुन्छ, जस्तै ओपनिङ म्युचुअल फन्डमा त निरन्तर रूपमा सेयरहरूको खरिद बिक्री भइरहेको छ। त्यही भएर त्यहाँनिर डिस्काउन्ट अथवा ओपनिङ म्युचुअल फन्डमा निरन्तर रूपमा सेयरहरूको खरिद बिक्री भइराख्ने भएको कारणले गर्दाखेरि लोड फीहरूको कुरा आउँछ। तर क्लोजिङ म्युचुअल फन्डमा त एकचोटि खरिद बिक्री भइसके पछाडि धेरै लामो समयको अन्तरालमा मात्रै अर्कोचोटि खरिद बिक्री हुने भएको कारणले गर्दा त्यहाँ लोड फी चाहिँ हुँदैन, तर डिस्काउन्ट प्रिमियमको चाहिँ कुरा आउँछ। के भन्दैछ त, एनएबी इज इक्वल टु 22 रुपियाँ 50 पैसा भन्दैछ क्या। एनएबी चाहिँ कति रुपियाँ रहेछ 22 रुपियाँ 50 पैसा भनेर दिएको रहेछ। अनि एट द लेटेस्ट क्लोज भनेको छ नि, ल त्यो एनएबी हामीहरू यस्तो किसिमको सेयर खरिद गर्न खोजिराखेका रहेछौँ, त्यो चाहिँ क्लोजिङ म्युचुअल फन्ड रहेछ। क्लोजिङ म्युचुअल फन्डको बारेमा हामीले बुझिहाल्यौँ र त्यसको एनएबी चाहिँ रहेछ 22 रुपियाँ 50 पैसा। एन्ड द लेटेस्ट क्लोज भनेको छ नि, यसरी लेटेस्ट क्लोज भनेको छ, लेटेस्ट ट्रेड भनेको छ, अथवा करेन्ट मार्केट प्राइस भनेको छ, त्यो सबै भन्नु एउटै होला। लेटेस्ट क्लोज भनेको, लेटेस्ट ट्रेड भनेको, रिसेन्ट ट्रेड भनेको हैन, मार्केट प्राइस भनेको त्यो सबै भनेकै मार्केट प्राइस होला। यसरी लेटेस्ट क्लोज भन्नु भने पनि त्यो के हो, MARKET मार्केट प्राइस भन्ने हुन्छ ल। दिएको रहेछ मार्केट प्राइस कति दिएको रहेछ 20 रुपियाँ भनेर दिएको रहेछ क्या। अब इज दिस फन्ड ट्रेडिङ एट अ प्रिमियम अर डिस्काउन्ट भन्दैछ। अब यो म्युचुअल फन्डको सेयरहरू चाहिँ प्रिमियममा कि डिस्काउन्टमा बिक्री भइराखेको छ अथवा खरिद बिक्री भइराखेको छ। ट्रेडिङ हुनु भनेको खरिद बिक्री कारोबार हुनु क्या। इज दिस फन्ड भनेको त्यो म्युचुअल फन्डको सेयरहरू चाहिँ ट्रेडिङ एट प्रिमियम अर डिस्काउन्ट, प्रिमियममा कारोबार भइराखेको छ कि प्रिमियममा खरिद बिक्री भइराखेको छ कि डिस्काउन्टमा खरिद बिक्री भइराखेको छ भन्दैछ। अब हामीलाई के थाहा छ भने म्युचुअल फन्डमा भएको प्रत्येक युनिट सेयरहरूको प्राइस भनेको त नेट एसेट्स भ्यालु हो। अब वास्तविक भ्यालु भनेको त नेट एसेट्स भ्यालु हो, तर बजारमा हेर्ने त बजारमा त 20 रुपियाँका दरले भइराखेको छ, त्यसको वास्तविक भ्यालु 22 रुपियाँ थियो, 22 रुपियाँ 50 पैसा थियो। तर बजारमा त 20 रुपियाँमा भइराखेको छ भने वास्तविक भ्यालु भन्दा कम्तीमा बिक्री भइराखेको छ भने त घटेर बिक्री भएको रहेछ नि त, त्यसलाई के भनिन्छ डिस्काउन्ट भनेर भनिन्छ। जस्तै यो क्याल्कुलेटरलाई बजारमा 650 ल 700 रुपियाँ पर्छ अरे ल, यसको
वास्तविक भ्यालु भनेको चाहिँ 700, तर बजारमा चाहिँ अब 500 रुपियाँमै बिक्री हुन थाल्यो भने त घटेर बिक्री हुन थाल्यो नि त। घटेर बिक्री भयो भने त्यसलाई डिस्काउन्ट भनेर भनिन्छ। कति सजिलो हेर्ने त। एनएभी भनेको त्यो म्युचुअल फन्डमा भएको प्रत्येक युनिट सेयरहरूको वास्तविक भ्यालु हो। वास्तविक भ्यालु चाहिँ 22 रुपियाँ 50 पैसा रहेछ, तर बजारमा चाहिँ त्यसलाई कतिमा कारोबार भइरहेको छ, लेटेस्ट क्लोज अथवा लेटेस्ट ट्रेड भनेको के हुन्छ, मार्केट प्राइस भन्ने हुन्छ। बजारमा चाहिँ 20 रुपियाँका दरले कारोबार भइरहेको रहेछ भने अब वास्तविक भ्यालु जति हो त्योभन्दा कम्तीमा कारोबार भइरहेको छ भने यो डिस्काउन्टमा ट्रेड भइरहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ ल। त्यही भएर हामीहरू लेख्छौँ मार्केट प्राइस इज लोअर देन एनएभी, सो दिस फन्ड सेयर ट्रेडिङ एट डिस्काउन्ट भनेर हामीहरू लेखिदिन्छौँ ल। लेखिदिउँ मार्केट प्राइस इज लोअर देन, मार्केट प्राइस इज लोअर देन NAV, so this fund share traded अथवा ट्रेडिङ एट केमा रहेछ, डिस्काउन्टमा भइरहेको रहेछ। किनभने म्युचुअल फन्डमा भएको प्रत्येक युनिट सेयरको भ्यालु भनेको वास्तविक भ्यालु भनेको एनएभीले डिटरमाइन गर्छ। वास्तविकता 22 रुपियाँ थियो, तर बजारमा कति रुपियाँ रहेछ, 20 रुपियाँ वास्तविक भ्यालु भन्दा कम्ती छ भने त्यो डिस्काउन्ट भएको छ। कहिलेकाहीँ ज्यादा पनि हुन सक्छ, 22 रुपियाँ 50 पैसा वास्तविक भ्यालुमा यो 25 रुपियाँ भएको छ भने हो त्यस्तो अवस्थामा के हुन्छ, वास्तविक भ्यालु जति छ त्योभन्दा बढाएर बजारमा बिक्री भइरहेको छ, द्याट इज त्यो चाहिँ के हुन्छ हाम्रो लागि प्रिमियम भन्ने हुन्छ। भने यो चाहिँ झुकिनु भएन ल। लेटेस्ट क्लोज भनेको, लेटेस्ट ट्रेड भनेको त्यो मार्केट प्राइस हुन्छ भन्ने कुराले चाहिँ हामीहरूलाई झुक्क्याउन खोज्नु भएन है। अनि हाउ बिग इज द प्रिमियम अर डिस्काउन्ट, अथवा यो डिस्काउन्ट छ त हामीले भन्यौँ, अब कति हो त त्यो डिस्काउन्ट अथवा प्रिमियम, कति न केही पर्सेन्टेजहरू त होला नि त। किनभने डिस्काउन्ट अथवा प्रिमियमहरू भनेको त त्यसको मेजरमेन्ट भनेको त प्राय पर्सेन्टेजमा हामीले गर्नुपर्ने हो। हाउ बिग कति छ अरे भनेर भन्दैछ क्या। त्यही भएर यो सबै निकालिदिँदाखेरि हुन्छ सुरुमा ल डिस्काउन्ट एमाउन्ट निकालिदिँदाखेरि भयो। अब हामीले डिस्काउन्ट छ भन्ने कुरा त थाहा पायौँ नि, डिस्काउन्ट छ भन्ने कुरा त थाहा पायौँ। अब त्यो डिस्काउन्टको एमाउन्ट कति हो त त्यो पनि हामीहरू निकाल्न सक्छौँ। डिस्काउन्टको एमाउन्ट कति रहेछ अब मुखैले हेरेर निकाल्दाखेरि पनि भइहाल्यो क्या, आफै हेरेर विचार गरेर निकाल्दा पनि, मुखैले निकाल्दा पनि भइहाल्यो। अब वास्तविक भ्यालु 22 रुपियाँ 50 पैसा हो, तर बजारमा 20 रुपियाँमा छ भने 2 रुपियाँ 50 पैसा त घटाएको रहेछ नि त। त्यही भएर डिस्काउन्टको एमाउन्ट भनेको कति रहेछ, 2 रुपियाँ 50 पैसा हो। यसरी यो निकालिदिँदा पनि भयो। अनि यसलाई पर्सेन्टाइज फर्मेटमा ढालिदिँदाखेरि पनि भयो क्या। किनभने डिस्काउन्ट अथवा प्रिमियमको पर्सेन्ट निकाल्नका लागि त हेर्ने त कति सजिलो छ। डिस्काउन्ट अथवा प्रिमियमको PREMIUM, प्रिमियम पर्सेन्ट, डिस्काउन्टको पनि प्रिमियमको पनि जेको पनि पर्सेन्ट निकाल्ने त हामीहरूको एउटै फर्मुला हो। डिस्काउन्ट अथवा प्रिमियम पर्सेन्ट निकाल्नका लागि मार्केट प्राइस, यो मार्केट प्राइस माइनस एनएभी, मार्केट प्राइस माइनस एनएभी का मुनि के हुन्छ, एनएभी भन्ने हुन्छ। यो हो केही नसम्झिने त। अघिल्लो क्लासमा हामीले डिस्कस गरेका थियौँ, डिस्काउन्ट भने पनि प्रिमियम भने पनि हामीहरूको फर्मुला एउटै हुन्छ, मार्केट प्राइस माइनस एनएभी का मुनि के हुन्छ भनेका थियौँ, एनएभी हुन्छ भनेका थियौँ। यहाँ हेर्ने त अघिल्लो क्लासको डिस्काउन्ट अथवा प्रिमियम पर्सेन्ट निकाल्न मार्केट प्राइस माइनस नेट एसेट्स भ्यालु पर सेयर डिभाइड बाई नेट एसेट्स भ्यालु पर सेयर हुन्छ भनेर त हामीले अघिल्लो क्लासमा भनेका थियौँ नि। त्यही यो कुरो सबै त्यही होला। त्यही भएर अब मार्केट प्राइस भनेको बजारमा छ हामीहरूको 20 रुपियाँ माइनस एनएभी 22 रुपियाँ 50 पैसा डिभाइडेड बाई के आउँछ, 22 रुपियाँ 50 पैसा गर्दाखेरि आउने रहेछ हामीहरूको यहाँनिर त्यो मासतिर माइनस 2 रुपियाँ 50 पैसा डिभाइडेड बाई 22 रुपियाँ 50 पैसा गर्दाखेरि 0.1111 माइनस 0.1111 भनेको कति पर्सेन्ट आउने रहेछ, यो भनेको 11.11% माइनसमा आयो नि त। द्याट इज माइनसमा आयो भने त्यो डिस्काउन्ट हुन्छ ल, प्लसमा आयो भने प्रिमियम हुन्छ, माइनसमा आयो भने हामीहरूको के हुन्छ, डिस्काउन्ट। यदि प्लसमा आएको थियो भने डिस्काउन्ट अथवा प्रिमियमकै फर्मुलै एउटै हुन्छ, तर भरे क्यालकुलेसन गरेर अन्तिमको फाइनल रिजल्ट हामीहरू निकाल्छौँ। त्यति गर्दाखेरि हामीहरूको माइनसमा आयो भने डिस्काउन्ट हुन्छ, द्याट इज डिस्काउन्ट, प्लसमा आयो भने हामीहरूको के हुन्छ, द्याट इज प्रिमियम हुन्छ भनेर हामीहरूले यसरी लेख्नुपर्ने हुन्छ भन्दै यो क्वेसन पनि हामीहरूले सक्यौँ। यहाँनिर डिस्काउन्ट थियो होइन। अब त्यसै गरी हामीहरू जान्छौँ 15 नम्बरमा जान्छौँ है। क्वेसनले के भनेको छ हेर्ने, सबै एउटै खालको हुन्छ क्वेसन र पनि गर्दै जाऊँ। एबिसी म्युचुअल फन्ड हैज 2 लाख सेयर आउटस्ट्यान्डिङ भनेको छ नि। यो एबिसी म्युचुअल फन्डमा चाहिँ जम्मा 2 लाखवटा सेयर रहेछन् भनेर भन्दैछ क्या। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ गिभन भनेर लेखिदिनु होला।
नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेर दिएको रहेछ कति 2 लाख भनेर दिएको रहेछ है। झन्नै रुपिजमा लेखेछु, सेयरलाई त कहाँबाट रुपिजमा मेजर गर्नु होइन सङ्ख्यालाई। अनि एन्ड इट्स एसिड्स कन्सिस्ट भनेको छ नि, अब यसको एसिड्स चाहिँ के रहेछ, जस्तै म्युचुअल फन्डको एसिड्स भनेको नि, जस्तै म्युचुअल फन्डले त सबैभन्दा सुरुमा विभिन्न लगानीकर्ताहरूबाट रकम सङ्कलन गर्छ। सङ्कलन भएको रकमलाई अरू कम्पनीहरूको बोन्ड डिभेन्चर सेयरहरूमा त लगानी गर्ने हो। त्यही भएर त्यो म्युचुअल फन्डले त्यो अरू कम्पनीहरूको सेयरहरूमा, बोन्डहरूमा, डिभेन्चरहरूमा अथवा अरू एसिड्सहरूमा जति भ्यालु बराबरको लगानी गरेको छ त्यही नि म्युचुअल फन्डको टोटल एसिड्सको रूपमा बसेको हुन्छ ल। त्यही भएर यहाँ हेर्ने त यो म्युचुअल फन्डको सेयरको सङ्ख्या भयो। इट्स एसिड्स कन्सिस्ट भनेको छ, यसको एसिड्समा चाहिँ के पर्छ अरे त भने कमन स्टक विथ एन एग्रिगेट मार्केट भ्यालु 5 लाख, 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, 50 लाख रहेछ ल। यसको म्युचुअल फन्डको एसिड्समा चाहिँ त्यसको सेयर पर्दो रहेछ, त्यसको एग्रिगेट मार्केट भ्यालु म्युचुअल फन्डको सेयर यो एसिड्समा होइन। इट्स एसिड्स कन्सिस्ट अफ द कमन स्टक, किनभने अरू कम्पनीहरूको सेयरहरूमा जति लगानी गरेको छ त्यो म्युचुअल फन्डको टोटल एसिड्स हुन्छ नि त। त्यही भएर इट्स एसिड्स कन्सिस्ट अफ कमन स्टक विथ एन एग्रिगेट मार्केट भ्यालु 50 लाख भनेको रहेछ ल। हो त्यो 50 लाख बराबरको कमन स्टकमा लगानी गरेको रहेछ, त्यही नि म्युचुअल फन्डको टोटल एसिड्स भन्ने हुन्छ ल। हो यो टोटल एसिड्स भनेको रुपिज रहेछ 50 लाख, 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, 50 लाख दिएको रहेछ। एन्ड लाइबिलिटिज 2,50,000 भनेर हामीलाई दिएको रहेछ। लाइबिलिटिज भनेर कति दिएको रहेछ, लाइबिलिटिज इज इक्वल टु दिएको रहेछ 2,50,000। कति सजिलो, यस्तो साह्रो सजिलो आयो भने त बुरुक बुरुक उफ्रिँदा हुन्छ। वाट इज द एनएबी पर सेयर अफ दिस फन्ड भन्दैछ ल, एनएबी पर सेयर। अब यो त हाम्रा लागि नयाँ कुरा त भएन। एनएबी पर सेयर निकाल्नका लागि त अब हामीहरू झुकिँदैनौँ। एनएबी पर सेयर निकाल्ने फर्मुला के हो, पर सेयर। एनएबी भनेको चाहिँ के रहेछ त, साधारणतया त्यो म्युचुअल फन्डमा भएका प्रत्येक युनिट सेयरहरूको खरिद बिक्री भनेको एनएबीको माध्यमबाट हुन्छ हो, त्यसैलाई नि एनएबी भनिन्छ क्या। कसैलाई चाहिँ भने म्युचुअल फन्डमा भएका प्रत्येक युनिट सेयरहरूको खरिद बिक्री हुने मूल्यलाई नि एनएबी पर सेयर भनेर भनिन्छ। निकाल्ने हामीहरूको फर्मुला टोटल एसिड्स माइनस लाइबिलिटिजका मुनि के हुन्छ, नम्बर अफ सेयर भन्ने हुन्छ। अब टोटल एसिड्स भनेको हामीहरूलाई दिएकै रहेछ 50 लाख, लाइबिलिटिज भनेको 2,50,000। एकैचोटि मैले गरिदिएँ ल, त्यो 50 लाख भइहाल्यो माइनस 2,50,000। एक्जाममा चाहिँ एकैचोटि नगरिदिनु होला। 50 लाख माइनस 2,50,000 गर्दाखेरि 47,50,000 डिभाइडेड बाई नम्बर अफ सेयर भनेको हामीहरूको 1, 10, 100, 1000, 10,000, लाख, 2 लाख गर्दा 23.75 भनेर आउने रहेछ ल। रुपिज 23 कति आउने रहेछ 75 भनेर यसरी हामीहरूले निकाल्नु पर्ने हुन्छ भन्दै यो 15 नम्बरको पनि सकियो। अब 16औं नम्बरमा हामीहरू जाँदैछौँ है, केही छैन ल, अलिकति रफ्तार मैले बढाएँ। यो अन्तिममा लेखिदिनु होला। सो द नेट एसिड्स भ्यालु पर सेयर अफ दिस म्युचुअल फन्ड इज कति लेखिदिने, 23 रुपियाँ 75 पैसा भनेर लेखिदिनु होला। 16 नम्बरमा हेर्ने, एट द बिगिनिङ अफ द इयर, सुरुमा वर्षको सुरुमा भन्न खोजेको क्या। एट द बिगिनिङ अफ द इयर द स्टार फन्ड एनएबी भनेको त्यो वर्षको सुरुमा चाहिँ एनएबी भन्न खोज्दैछ क्या। बिगिनिङ अफ द इयर भनेको वर्षको सुरुमा एनएबी चाहिँ हामीलाई कति दिएको रहेछ, वर्षको सुरुमा एनएबी हामीलाई 200 दिएको रहेछ। एट द इन अफ द इयर इट्स एनएबी वाज 300। इन अफ द इयर भनेको त्यो एनएबी 1 वर्षको अन्तिममा गएर एनएबी कति हुन्छ अरे 300 हुन्छ अरे भने 8 इयर। अब के भनौँ, 8 इयर इन द फन्ड पेड आउट 50 इन इन्कम एन्ड क्यापिटल गेन। यहाँ हेर्ने त 8 इयर इन भनेको वर्षको अन्तिममा गएर हो, त्यो वर्षको अन्तिममा गएर त्यो म्युचुअल फन्डले पेड आउट दियो अरे 50 इन्कम एन्ड क्यापिटल गेन। इन्कम र क्यापिटल गेन गरेर, इन्कम भनेको करेन्ट इन्कम C1 प्लस क्यापिटल गेन भनेको CG। अरू बेला त हामीलाई डिभिडेन्ड यति हुन्छ भनेर दिन्थ्यो, त्यसलाई C1 ले डिनोट गरिन्थ्यो। अनि क्यापिटल गेन यति हुन्छ भनेर दिन्थ्यो। अघि भर्खर पनि हामीले एउटा क्वेसन गरेका थियौँ कहाँनिर होइन, यहाँनिर गरेका थियौँ होला अघि यहाँ मासतिर। अरू बेला त हामीलाई यो डिभिडेन्ड यति प्राप्त गरौँ अनि क्यापिटल गेन यति प्राप्त गरौँ भनेर छुट्टा छुट्टै टर्ममा दिएको हुन्थ्यो। तर अहिले चाहिँ वर्षको अन्तिममा गएर द फन्ड पेड आउट 50 इन्कम एन्ड क्यापिटल गेन भनेको एकमुष्ट रूपमा हामीलाई कति दिएको रहेछ 50 भनेर यसरी दिएको रहेछ भने वाट वाज द रिटर्न अन इन्भेस्टर इन द स्टार फन्ड ड्युरिङ द इयर भनेको छ। वाट वाज द रिटर्न अन इन्भेस्टर, रिटर्न कति हुन्छ, रिटर्न भनेकै
होल्डिङ पिरियड रिटर्न भनेर भन्न खोजेको हो क्या। त्यही भएर होल्डिङ पिरियड रिटर्न HPR इजिकल टु एकचोटि वाट गरिदिनु होला। अहिले एकमुष्ट रूपमा दिएको हो क्या, करेन्ट इन्कम र क्यापिटल गेन चाहिँ हामीलाई छुट्टा छुट्टै टर्ममा दिएन, एकमुष्ट रूपमा दियो भने त्यही जोडिदिने। नाउ HPR निकाल्ने हामीहरूको फर्मुला के हो? HPR निकाल्नका लागि NAV1 माइनस NAV0 अनि प्लस C1 प्लस CG1 डिभाइडेड बाई के हुन्छ? NAV0 भनेर यो फर्मुला हामीहरूले एप्लाई गर्नुपर्ने हुन्छ। अब के छ र यस्तो मुला, यहाँ हेर्नु होला, NAV1 भनेको वर्षको अन्तिममा गएर 300, सुरुमा दिएको छ 200, C1 र CG भनेको प्लस 50 डिभाइडेड बाई 200 को 200, माथि गर्दाखेरि 150 का भने 200, 150 का भने 200 भनेको कति? 0.75 भनेको 75% हो ल 0.75 आउने रहेछ, त्यो सबै घटाएर लेखिदिनु होला। यो दुईटै एकमुष्ट रूपमा हामीलाई अहिले दिएको मात्रै हो क्या, बाँकी फरक केही पनि छैन। 0.75 भनेको कति आउने रहेछ? 75% भनेर हामीहरूले यसरी गर्नुपर्ने हुन्छ भन्दै यो पनि हामीहरूले सक्यौं। 16 नम्बरमा दिएको रहेछ भन्दै सर्ट क्वेसन हामीहरूलाई यति दिएका रहेछन्। अब लङ क्वेसनतिर हामीहरू प्रस्थान गर्छौँ ल। यहाँनिर राइट नोट्स एबाउट भनेर सर्ट नोट लेख्नु भन्दैछ, त्यस्तो केही डिफ्रेन्ट दिएको छैन त्यहाँ पनि। यहाँ हेर्नु है, अब कति सजिला छन् क्वेसनहरू भन्ने कुरा अब मात्रै थाहा पाउँछौँ हामीहरू। एक्जाममा यो च्याप्टरबाट 10 मार्क्समा पनि क्वेसन सोध्न सक्छ ल। त्यही भएर तयारीमा हामीले रहनुपर्ने हुन्छ, तयारी बसिरहौँ। सबै क्वेसनहरू गराउँछु अब, अनि सबै क्वेसन गराइसके पछाडि त त्यस्तो केही पनि समस्या हुँदैन हामीहरूलाई। यहाँ हेर्नु ल, लङ क्वेसनमा म गइहालेँ। 9.1 मा भनेको रहेछ ल हामीहरूलाई सुरुमा के भन्दैछ भने द ABC क्लोज इन फन्ड भनेको छ नि, एउटा ओपन इन म्युचुअल फन्ड हुन्छ, अर्को क्लोज इन म्युचुअल फन्ड हुन्छ, यो त हामीलाई थाहा छँदैछ। द ABC क्लोज इन फन्ड भनेको छ क्लोज इन म्युचुअल फन्ड रहेछ। ओपन इन म्युचुअल फन्डमा लोड फीको कुरा आउँछ, तर क्लोज इन म्युचुअल फन्डमा चाहिँ डिस्काउन्ट अथवा प्रिमियमको कुरा आउँछ, जम्मा त्यति हो। यो ABC क्लोज इन फन्ड हैज इन्भेस्टमेन्ट अफ रुपियाँ 420 मिलियन इन सेक्युरिटिज भनेको छ। यो एउटा ABC क्लोज इन फन्ड भन्ने रहेछ अथवा क्लोज इन म्युचुअल फन्ड भन्ने रहेछ, यसले चाहिँ इन्भेस्टमेन्ट गरेको रहेछ। अब त्यो म्युचुअल फन्डले नि, कुनै म्युचुअल फन्डले जति बराबरको इन्भेस्टमेन्ट गरेको छ त्यो म्युचुअल फन्डका लागि टोटल एसिड्स हुन्छ ल। कोही बेला त हामीलाई त्यो म्युचुअल फन्डले यो कम्पनीहरूको सेयरमा यति यतिवटामा लगानी गरेको छ भनेर भनिदिन्छ, त्यो चाहिँ म्युचुअल फन्डको टोटल एसिड्स हुन्छ। कहिलेकाहीँ एकमुष्ट रूपमा यति लगानी गरो भनिदिन्छ क्या, त्यो पनि टोटल एसिड्स हुन्छ। द ABC क्लोज इन म्युचुअल फन्ड एउटा क्लोज इन म्युचुअल फन्ड रहेछ, हैज इन्भेस्टमेन्ट अफ 420 मिलियन इन द सेक्युरिटिज भनेको त्यो एउटा क्लोज इन म्युचुअल फन्डले जम्मा 420 मिलियन चाहिँ सेक्युरिटिजहरुमा लगानी गरेको रहेछ हो। जति गरेको छ त्यसलाई के भनिन्छ? टोटल एसिड्स भनेर भनिन्छ। दिएको रहेछ रुपीस 420 मिलियन भनेर हामीलाई दिएको रहेछ। अनि रुपीस 6 मिलियन इन द लायबिलिटीज, अब तोकेरै भनेर त्यो हामीलाई लायबिलिटीज हो, त्यो लायबिलिटीज दिएको रहेछ रुपीस 6 मिलियन। म्युचुअल फन्डलाई सञ्चालन गर्ने क्रममा त्यहाँ विभिन्न प्रकारका दायित्वहरू जेनेरेट भइराखेका हुन्छन्, त्यही त भनेको हो। लायबिलिटीज रहेछ एन्ड 20 मिलियन सेयर आउटस्ट्यान्डिङ भनेको त्यो म्युचुअल फन्डको नम्बर अफ सेयर ल, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ इन द म्युचुअल फन्ड भनेर कति दिएको रहेछ? 20 मिलियन भनेर हामीलाई दिएको रहेछ। अनि के भन्दैछ? इट ट्रेड, किनभने क्लोजिङ म्युचुअल फन्डमा डिस्काउन्ट र प्रिमियमको कुरा आउँछ, हामीहरू अघिदेखि त्यही छलफल गर्दैछौँ होइन। इट ट्रेड एट 10% डिस्काउन्ट फ्रम एनएबी भनेको छ नि, यो म्युचुअल फन्डको एनएबी जति छ त्यसमा 10% डिस्काउन्ट दिएर ट्रेड हुन्छ अरे भनेर क्वेसनले हामीलाई भन्दैछ होइन। त्यही भएर यो डिस्काउन्ट दिएको रहेछ, हेर्ने त यहाँ डिस्काउन्ट दिएको रहेछ, डिस्काउन्ट भनेको 10% भनेको रहेछ, त्यो एकछिनमा हेर्दा पनि हुन्थ्यो हामीले। ए नम्बर त सबैभन्दा सुरुमा त हामीलाई वाट इज द नेट एसिड्स भ्यालु अफ दिस फन्ड भन्दैछ नि त, नेट एसिड्स भ्यालु निकाल्नु भन्दैछ। नेट एसिड्स भ्यालु एउटै होइन त भन्ने त, नेट एसिड्स भ्यालु पर सेयर क्या, पर सेयर हो। यो नेट एसिड्स भ्यालु मात्रै भन्नु भने पनि त्यो नेट एसिड्स भ्यालु पर सेयर हामीले निकाल्नु पर्ने हो। सर्टकटमा त हामीले एनएबी नि मात्रै लेख्दाखेरि पनि हुन्छ ल। एनएबी निकाल्नका लागि के रहेछ? त्यो टोटल एसिड्समा लायबिलिटीज घटाउने डिभाइडेड बाई नम्बर अफ सेयरले भाग गर्नु पर्यो। टोटल एसिड्स भनेको 420, लायबिलिटीज भनेको 6, नम्बर अफ सेयर भनेको कति दिएको रहेछ? 20 गर्दाखेरि 420 माइनस 6
गर्दा 414 आउँछ डिभाइडेड बाई 414 डिभाइडेड बाई 20 गर्दाखेरि 20.7 आउने रहेछ ल, रुपिज 20.70। अब साधारणतया म्युचुअल फन्डमा भएका प्रत्येक युनिट सेयरहरूको कारोबार भनेको के हुन्छ, एनएबीमा हुन्छ। तर क्लोजिङ म्युचुअल फन्ड हो भने के हुन्छ, यहाँ डिस्काउन्टको कुरा आउँछ। त्यही भनेको क्या, यहाँ हेर्ने त बी नम्बरमा वाट इज द करेन्ट प्राइस अफ द फन्ड। करेन्ट प्राइस भनेको करेन्ट मार्केट प्राइस भन्न खोजेको ल, करेन्टली ट्रेडेड, करेन्ट प्राइस, करेन्टली कोटेड भनौँ भने, करेन्ट क्लोज प्राइस भनौँ भने सबै मार्केट प्राइस हो ल। बी नम्बरमा भनेको छ वाट इज द करेन्ट प्राइस भनेको करेन्ट मार्केट प्राइस भनेको ल, मार्केट प्राइस निकाल्नु भन्न खोजेको यी मार्केट प्राइस। अब यो मार्केट प्राइस निकाल्नका लागि हामीहरूको फर्मुला के हो, एनएबी पर सेयर 1 माइनस डिस्काउन्ट पर्सेन्ट, यो हो कि होइन लु भन्ने त। क्लोजिङ म्युचुअल फन्डमा कि त प्रिमियम हुन्छ कि त डिस्काउन्ट हुन्छ, केही भनेन भने त हामीहरूको केही लागेन। त्यस्तो कि त प्रिमियम र डिस्काउन्ट दियो भने त्यसैलाई एट्याच त गरिदिने हो। एनएबी भनेको 20 रुपियाँ 70 पैसा दिएकै छ, 1 माइनस डिस्काउन्ट भनेको कति दिएको छ, 10%, 0.10 भनेर दिएको छ। गर्दाखेरि 20 रुपियाँ 70 पैसा दिएकै छ इन्टु 0.90 गरिदिने, गर्दा कति आयो, 0.90 गर्दाखेरि 18 रुपियाँ 63 पैसा, रुपिज 18 रुपियाँ कति आउने रहेछ, 63 पैसा भनेर हामीहरूले यसरी निकाल्नुपर्ने हुन्छ। सो द नेट एसेट्स भ्यालु अफ दिस म्युचुअल फन्ड अथवा सो द नेट एसेट्स भ्यालु अफ दिस क्लोजिङ म्युचुअल फन्ड इज कति रहेछ, 20 रुपियाँ 70 पैसा एन्ड द मार्केट प्राइस अथवा करेन्ट प्राइस अफ दिस फन्ड इज यति भनेर अन्तिममा लेखिदिनु होला ल। यस्तो क्वेसन पनि धेरैचोटि 5 मार्क्समा हामीहरूलाई सोधेका छन्। कतिपय सालहरूमा त यस्तै क्वेसन 10 मार्क्समा पनि आइदिइराखेका हुन्छन् क्या। यस्तो क्वेसन आयो भने त कतिजनाले छोडेर आइदिन्छौँ हामीहरू, धेरै सजिलो भएर। हार्ड प्र्याक्टिस गरेर दुःख लाग्छ नि त, हार्डली प्र्याक्टिस गर्नेहरूलाई त दुःख लाग्छ नि त यस्तो क्वेसन आइदिँदा। त्यही भएर रिस उठ्छ क्या एक्जाम हलभित्र कहिले काहीँ चाहिँ नि, झनक्क यस्तो सजिलो आयो भनेर। अर्को हेर्नु ल, 9.2 मा के भनेको छ भने द लुम्बिनी फन्ड ह्याज भनेको छ ल। अब लुम्बिनी फन्ड होस् कि बाहुनी फन्ड होस् कि जेसुकै भने पनि केही फरक पर्दैन, द लुम्बिनी फन्ड ह्याज सोल्ड 1,50,000 सेयर टु इन्भेस्टर भनेको छ। अब जहिले पनि त्यो म्युचुअल फन्डले आफ्ना लगानीकर्ताहरूलाई बिक्री गरेको सेयर जुन हुन्छ त्यो चाहिँ नम्बर अफ सेयर इन द म्युचुअल फन्ड भनेर भनिन्छ ल। अघिल्लै क्लासमा पनि हामीले छलफल गरेका थियौँ होइन। यहाँ हेर्ने त द लुम्बिनी म्युचुअल फन्ड अथवा फन्ड एज सोल्ड 1,50,000 सेयर टु इन्भेस्टर भनेको छ। यो म्युचुअल फन्डले इन्भेस्टरहरूलाई 1,50,000 वटा सेयर बिक्री गरेको रहेछ। त्यही भएर यहाँनिर लेखिदिन्छौँ नम्बर अफ सेयर इन द म्युचुअल फन्ड। नम्बर अफ सेयर इन द म्युचुअल फन्ड एन भनेको कति दिएको रहेछ हामीहरूलाई, 1,50,000 सेयर भनेर यसरी लेखिदिन्छौँ हामीहरू। अनि के भन्दैछ भने करेन्टली द फन्ड ह्याज, त्यो करेन्टली द फन्ड ह्याज भनेको अहिले वर्तमान समयमा, करेन्टली द फन्ड ह्याज यो क्वेसन पनि हामीहरूलाई एक्जाममा सोधेको क्वेसन हो ल। करेन्टली द फन्ड ह्याज एक्रुड इन्भेस्टमेन्ट म्यानेजमेन्ट फी अब्लिगेसन भनेको छ नि। एक्रुड भनेको तिर्न बाँकी लगानीसँग सम्बन्धित व्यवस्थापकीय दायित्वहरू भन्न खोजेको ल। यो तिर्न बाँकी लगानीसँग सम्बन्धित व्यवस्थापकीय दायित्वहरू भनेको तिर्न बाँकी दायित्वहरू भनेको त्यो लाइबिलिटिज हो क्या, जतिसुकै घुमाएर भने पनि LIABILITIS लाइबिलिटिज। लाइबिलिटिज कति दिएको रहेछ हामीलाई यहाँनिर 50,000 भनेर दिएको रहेछ। एक्रुड भनेको बाँकी, यसरी डाइरेक्ट लाइबिलिटिज भनौँ भने त लाइबिलिटिज भइहाल्यो। लाइबिलिटिज भनेन भने एक्रुड एक्सपेन्सेस भन्छ, कहिलेकाहीँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनिदिन्छ, कहिलेकाहीँ यसरी नि एक्रुड इन्भेस्टमेन्ट म्यानेजमेन्ट फी अब्लिगेसन, कहिलेकाहीँ म्यानेजमेन्ट फी अब्लिगेसन मात्रै भनिदिन्छ। अब्लिगेसन भनेको बाँकी दायित्वहरू भन्न खोजेको ल। 50,000 दिएको रहेछ। अनि द फन्ड पोर्टफोलियो भनेको छ नि। अब यो म्युचुअल फन्डले त त्यो सङ्कलन भएको रकमलाई त अरू डिफ्रेन्ट विभिन्न प्रकारका सेयरहरू बोन्डहरू खरिद गर्नका लागि प्रयोग गरिराखेको हुन्छ। किनभने म्युचुअल फन्ड भनेकै के हो त, सामूहिक लगानी कोष भनेको विभिन्न लगानीकर्ताहरूबाट सुरुमा रकम सङ्कलन गर्ने र त्यो सङ्कलन गरेको रकमलाई चाहिँ लगानी विविधीकरणको मान्यता अनुसार डिफ्रेन्ट कम्पनीहरूका स्टकहरूमा, बोन्डहरूमा, सेयरहरूमा लगानी गर्नका लागि खडा भएको लगानी कम्पनी नै म्युचुअल फन्ड हो भनेर हामीहरूले बुझेका थियौँ नि त। त्यही भएर द फन्ड पोर्टफोलियो इज सोन बिलो, सो बिलो भन्दैछ। त्यो म्युचुअल फन्डको पोर्टफोलियो चाहिँ तल छ अरे। म्युचुअल फन्डको पोर्टफोलियो भन्नुको मतलब त्यो म्युचुअल फन्डले कुन सेक्टरमा केमा लगानी गरेको छ यो तल दिएको छ अरे।
क्याल्कुलेट द फन्ड नेट एसेट्स भ्यालु निकाल्नु भन्दैछ ल हामीले नेट एसेट्स भ्यालु निकाल्नु पर्ने रहेछ। अब एकछिनमा आउँछ त्यो कुरा द फन्ड पोर्टफोलियो इज सो बिलो भन्दैछ नि तल दिएको छ अरे हामीलाई पोर्टफोलियो भन्नुको मतलब त्यो म्युचुअल फन्ड भनेकै विभिन्न प्रकारका अब एउटै मात्रै ठाउँमा लगानी नगरेर धेरै ठाउँमा लगानी गर्छ म्युचुअल फन्डले। अब त्यो धेरै ठाउँमा लगानी गर्न त गर्छ कुन ठाउँमा लगानी गरेको रहेछ कुन ठाउँमा लगानी गरेर पोर्टफोलियो बनाएको रहेछ त्यसको इन्फर्मेसन हामीलाई यहाँ तल दिएको रहेछ। अब म्युचुअल फन्डले जुन सेक्टरमा यसरी लगानी गरेको छ त्यहाँबाट म्युचुअल फन्डको टोटल एसेट्स हामीले निकाल्नु पर्ने हुन्छ क्या। त्यही भएर यहाँनिर लेखिदिन्छौँ हामीहरू टोटल एसेट्स। त्यस्तै चार्ट बनाएर अथवा टेबल बनाएर लेखिँदाखेरि पनि हुन्छ तर आवश्यक छैन ल। अब यसको टोटल एसेट्स भनेको यो ए भन्ने स्टकमा लगानी गरेको रहेछ 5000 वटा सेयरमा लगानी गरेको रहेछ कति रुपियाँको टाका दरले 100 रुपियाँको टाका दरले प्लस अर्को बी भन्ने सेयरमा 2000 वटा सेयरमा लगानी गरेको रहेछ 70 रुपियाँको टाका दरले प्लस 3500 वटा सेयरमा लगानी गरेको रहेछ 300 रुपियाँको टाका दरले। हो यो जुन ठाउँमा जति वटा सेयरमा जति रुपियाँको टाका दरले लगानी गरेको छ त्यो म्युचुअल फन्डको टोटल एसेट्स भन्ने हुन्छ ल। त्यही भएर 5000 × 100 भइहाल्यो प्लस अर्को 2000 × 70 भइहाल्यो प्लस अर्को 3500 × कति भइहाल्यो 300 गर्दाखेरि 16,90,000 आउने रहेछ ल। हामीहरूको टोटल आउने रहेछ 16,90,000। अब हामीले निकाल्नु भनेको त नेट एसेट्स भ्यालु मात्रै छ त्यही भएर नेट एसेट्स भ्यालु पर सेयर ल। नेट एसेट्स भ्यालु पर सेयर नेट एसेट्स भ्यालु नि मात्रै निकाल्नु भन्नु भने पनि त्यो नेट एसेट्स भ्यालु पर सेयर भनेर हामीले बुझ्नुपर्ने हुन्छ ल। र नेट एसेट्स भ्यालु मात्रै भनेको चाहिँ टोटल एसेट्स माइनस लायबिलिटिज भनेको चाहिँ त्यो नेट एसेट्स भ्यालु होला वास्तवमा। तर नेट एसेट्स भ्यालु नि मात्रै भन्नु भने नेट एसेट्स भ्यालु पर सेयरै निकालिन्छ जेनरली। नेट एसेट्स भ्यालु पर सेयर निकाल्नका लागि टोटल एसेट्स माइनस लायबिलिटिज का पनि के हुने रहेछ नम्बर अफ सेयर अथवा नम्बर अफ आउटस्ट्यान्डिङ सेयर इन दिस म्युचुअल फन्ड भन्ने हुँदो रहेछ ल। गर्दा 16,90,000 हामीहरूको टोटल एसेट्स आयो। लायबिलिटिज भनेको हामीहरूको 50,000 छ। एक्रुड म्यानेजमेन्ट फी अब्लिगेसन भनेर दिएको छ। नम्बर अफ सेयर भनेको 1,50,000 भनेर दिएको रहेछ। अब माथि 16,40,000 आउँछ होला घटाउँदा डिभाइडेड बाई 1,50,000 गर्दाखेरि 10.93 भनेर आउने रहेछ ल। रुपिस 10.93 भनेको हामीहरूको के रहेछ यो नेट एसेट्स भ्यालु पर सेयर भनेर हामीले यसरी निकाल्नु पर्ने हुन्छ। साधारणतया जेनरली म्युचुअल फन्डमा भएका प्रत्येक युनिट सेयरहरूको कारोबार भनेको केमा हुन्छ नेट एसेट्स भ्यालु जति छ त्यति रुपियाँमा हुने गर्छ भनेर हामीले त्यो पनि बुझ्नुपर्ने हुन्छ भन्दै अर्को क्वेशनतिर हामीहरू लाग्छौं। अर्को पनि क्वेशन त्यस्तै छ र यो अर्को जुन क्वेशन गर्न खोजिराखेका छौं यो पनि एक्जाममा सोधिसकेको क्वेशन होला। अघिका क्वेशन पनि एक्जाममा सोधिसकेका हुन् र अहिले यो जुन क्वेशन गर्न खोज्दै छौं यो पनि क्वेशन एक्जाममा सोधिसकेकै क्वेशन भित्र पर्छ। अब हेर्नु है सजिलो छ क्वेशन तर अलिकति लम्बाई चौडाई कुराहरू यो क्वेशनमा गरेको छ ल। के भन्दैछ भने अ म्युचुअल फन्ड हैज भनेको छ नि कुनै म्युचुअल फन्डसँग चाहिँ हो यो म्युचुअल फन्डसँग चाहिँ 1000 वटा सेयर छ अरे XYZ कम्पनीको। अब यो कुनै म्युचुअल फन्डसँग यतिवटा सेयर छ यो कम्पनीको अनि यतिवटा सेयर छ यो कम्पनीको भनेर दिएको छ भने त्यो चाहिँ म्युचुअल फन्डको टोटल एसेट्स हुन्छ ल। म्युचुअल फन्ड आफूले आफ्ना लगानीकर्ताहरूलाई हैन इन्भेस्टरहरूलाई कतिवटा सेयर बिक्री गरेको छ त्यो टोटल नम्बर अफ सेयर इन द म्युचुअल फन्ड भन्ने हुन्छ। तर त्यो म्युचुअल फन्डले कुन कम्पनीको कतिवटा सेयरमा लगानी गरेको छ त्यो म्युचुअल फन्डको टोटल एसेट्स भन्ने हुन्छ। एकछिनमा बुझिन्छ यहाँ हेर्ने त म्युचुअल फन्ड हैज अ 1000 सेयर अफ XYZ कम्पनी भनेको रहेछ। यो म्युचुअल फन्डसँग चाहिँ एउटा XYZ भन्ने कम्पनीको सेयर रहेछ। कतिवटा सेयर रहेछ n भनेको 1000 वटा सेयर रहेछ भनेर हामीलाई क्वेशनले भन्दैछ क्या। XYZ कम्पनीको करेन्टली ट्रेडिङ भनेको 150 रुपियाँको टाका दरले कति रुपियाँको टाका दरले रहेछ ल। करेन्टली ट्रेडिङ भनेको त्यसलाई P0 नि मानिदिउँ 150 रुपियाँको टाका दरले रहेछ भनेर हामीलाई भन्दैछ। अनि 2000 वटा सेयर रहेछ ABC भन्ने कम्पनीको किनभने म्युचुअल फन्डले त एउटै मात्रै ठाउँमा लगानी गरेर त बस्दैन एउटा XYZ कम्पनी भन्ने रहेछ अर्को ABC भन्ने कम्पनी रहेछ। हो यो ABC भन्ने कम्पनीको चाहिँ कतिवटा सेयर रहेछ एन्ड 2000 सेयर अफ ABC कम्पनी भन्दैछ। 2000 वटा सेयर दिएको रहेछ ABC भन्ने कम्पनीको। करेन्टली ट्रेडिङ भनेको त्यो ABC भन्ने कम्पनीको सेयर चाहिँ कतिमा ट्रेड हुँदैछ अरे अहिले
140 मा ट्रेड हुँदैछ भनेर भन्दैछ भने द फन्ड हैज अ इस्यु 10,000 वटा सेयर भने त्यो म्युचुअल फन्डले आफूले जतिवटा सेयर इस्यु गरेको छ त्यो भनेको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ इन द म्युचुअल फन्ड भन्ने हुन्छ। त्यो म्युचुअल फन्ड आफूले जतिवटा सेयर बिक्री गरेको छ त्यो भनेको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ इन द म्युचुअल फन्ड भन्ने हुन्छ ल। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको कति दिएको रहेछ हेर्ने त। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको 10,000 वटा सेयर। अब यहाँ हेर्ने कति सजिलो छ, जादु हुन्छ यहाँनिर हेर्ने है। अब ए नम्बरमा हामीलाई के भन्दैछ भने व्हाट इज द नेट एसेट्स भ्यालु भनेर भन्दैछ नि। व्हाट इज द नेट एसेट्स भ्यालु अफ द फन्ड भनेको नेट एसेट्स भ्यालु भन्नु भने पनि त्यो नेट एसेट्स भ्यालु पर सेयरै भन्ने हुन्छ ल। हामीले के निकाल्नु पर्ने हुन्छ, नेट एसेट्स भ्यालु पर सेयर निकाल्नु पर्ने हुन्छ। नेट एसेट्स भ्यालु पर सेयर निकाल्नु पर्ने हुन्छ। एनएभी इज इक्वल टु वाट ला एनएभी नि मात्रै मैले डिनोट गरिदिएँ। एनएभी निकाल्ने हामीहरूको फर्मुला के हो, टोटल एसेट्समा माइनस लाइबिलिटी घटाउने डिभाइडेड बाई नम्बर अफ सेयरले भाग गर्नुपर्ने हुन्छ। यही त हो हामीहरूको फर्मुला। अब हेर्ने त टोटल एसेट्स भनेको के हो, यहाँसम्म त ठिकै छ। अब टोटल एसेट्स भनेको कुनै पनि म्युचुअल फन्डले कुन कुन कम्पनीहरूको सेयरहरुमा लगानी गरिराखेको छ त्यही नि म्युचुअल फन्डको के हुन्छ, टोटल एसेट्स भन्ने हुन्छ। यहाँ हेर्ने त टोटल एसेट्स भनेको एउटा XYZ भन्ने कम्पनीको सेयरमा लगानी गरेको छ 1000 वटा सेयरमा 150 रुपैयाँ गोटाका दरले प्लस अर्को 2000 वटा सेयरमा लगानी गरेको छ कति रुपैयाँ गोटाका दरले 140 रुपैयाँ गोटाका दरले माइनस लाइबिलिटी जहिले यो क्वेशनमा दिएको छैन। नम्बर अफ सेयर भनेको कति दिएको छ 10,000 भनेर यसरी दिएको छ। अब गर्दाखेरि कति आउँछ 150 इन्टु 1000 आउँछ प्लस 2000 इन्टु कति आउँछ 140 आउँछ गर्दा 4,30,000 आउने रहेछ। 4,30,000 का मुनि 10,000 गर्दाखेरि कति आउने रहेछ 43,43 भन्ने आउँदो रहेछ ल। यो भयो हामीहरूको ए नम्बरको भयो। यो के को भयो अरे, यो ए को भयो। अब क्वेशनले हामीलाई के भन्दैछ, अब यहाँ हेर्ने त बी नम्बरमा इफ द इन्भेस्टर एक्सपेक्ट द प्राइस, एक्सपेक्ट अब उसलाई लाग्यो अरे कि उसले महसुस गर्यो अरे कि उसले अनुमान गर्यो अरे कि इफ इन्भेस्टर एक्सपेक्ट द प्राइस अफ XYZ कम्पनी भनेको छ नि। फेरि दुईटै कम्पनी हो, एउटा XYZ कम्पनी भन्ने छ हैन, अर्को के भन्ने छ ABC कम्पनी भन्ने छ। जम्मा दुई किसिमको कम्पनी दिएको छ नि त यहाँनिर। इफ इन्भेस्टर एक्सपेक्ट द प्राइस अफ XYZ कम्पनी सेयर भनेको छ नि। अब यो XYZ भन्ने कम्पनीको जस्तै XYZ भन्ने कम्पनीको त हामीसित 1000 वटा सेयर छ। XYZ भन्ने कम्पनीको कतिवटा सेयर छ 1000 वटा सेयर छ। अब त्यो XYZ भन्ने कम्पनीको सेयरको प्राइस अघि 150 थियो, तर अब चाहिँ त्यो XYZ भन्ने कम्पनीको सेयरको प्राइस बढेर कति भयो अरे 180 भयो अरे 180 भयो अरे भन्दैछ ल। एन्ड प्राइस अफ द ABC कम्पनी सेयर डिक्लाइन, अब ABC को चाहिँ घट्यो अरे। ABC को भनेको कतिवटा सेयर थियो, नम्बर अफ सेयरमा परिवर्तन भयो भनेकै छैन, नम्बर अफ सेयरमा परिवर्तन भयो भनेकै छैन। तर यो जुन XYZ भन्ने कम्पनीको सेयरको प्राइस थियो अघि 150 हो, त्यो XYZ भन्ने कम्पनीको सेयरको प्राइस बढेर 180 पुग्यो अरे, त्यही भएर यो 180 भयो। तर ABC भन्ने कम्पनीको सेयरको प्राइस घट्यो अरे भन्दैछ क्या। अघि 150 थियो अब 180 पुग्यो। ABC भन्नेको चाहिँ घटेर 110 भयो अरे भन्दैछ ल। डिक्लाइन टु भनौँ नि घटेर त्यति, जस्तै डिक्लाइन बाई भनेको भए सुरुकोबाट त्यतिले घटाउनु पर्ने हुन्थ्यो ल। तर यसरी डिक्लाइन यहाँ हेर्ने त सेयर टु डिक्लाइन रुपिज यति बाई द इन्ड अफ द इयर भने नि त्यो घटेर चाहिँ 110 पुग्यो अरे भन्दैछ ल। एन्ड प्राइस अफ ABC कम्पनी सेयर टु डिक्लाइन रुपिज 110 भनेको यो घटेर 110 पुगेछ भने व्हाट इज द एक्सपेक्टेड एनएबी एट द इन्ड अफ द इयर। अब अनुमानित रूपमा एनएबी कति हुन्छ, फेरि त्यही कुरा गर्दैछ नेट एसेट्स भ्यालु पर सेयर, नेट एसेट्स भ्यालु पर सेयर पर सेयर हो। त्यो हामीले के निकाल्नु पर्ने छ एनएबी निकाल्नु पर्ने छ इज इक्वल टु वाट। अब हामीलाई के थाहा छ भने नाउ नेट एसेट्स भ्यालु निकाल्नका लागि टोटल एसेट्स माइनस लाइबिलिटिज का मुनि के हुन्छ नम्बर अफ सेयर भन्ने हुन्छ। अब चाहिँ के भयो त भने अब टोटल एसेट्स भनेको कुन कम्पनीको कतिवटा सेयर छ त्यसको बजार भ्यालु कति छ त्यही नि टोटल एसेट्स हुन्छ। कति अचम्म सजिलो, 1000 वटा सेयर छ 180 रुपैयाँ गोटाका दरले प्लस अर्कोको 2000 वटा सेयर छ 110 रुपैयाँ गोटाका दरले 110 रुपैयाँ गोटाका दरले। अनि लाइबिलिटिज यो क्वेशनमा छैन। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ इन द म्युचुअल फन्ड भनेको त्यही 10,000 छ, त्यही भएर यहाँ 10,000 भनेर लेखिदिने। गर्दा
त्यो मासतिर आउने रहेछ 1,80,000 आउँछ होला हैन, यतापट्टि प्लस उतापट्टि 2,20,000 भन्ने आउँछ होला। 1,80,000 प्लस 2,20,000 गर्दाखेरि 4 लाख आउने रहेछ। 4 लाखलाई 10,000 ले भाग गर्दाखेरि कति आउने रहेछ? 40 भनेर आउने रहेछ। भन्नुको मतलब अघि हामीहरूको एनएबी कति आएको थियो? अघि हामीहरूको एनएबी आएको थियो यहाँनिर 43 भन्ने आएको थियो हैन। तर अहिले एनएबी कति आयो? अहिले एनएबी 40 मात्रै आयो। किन एनएबी घट्यो भने किन एनएबी घट्यो? एनएबी घट्नुको कारण एउटै मात्रै छ, यो एबीसी भन्ने कम्पनीको शेयरको प्राइस घटेको छ। यो एनएबी घट्नुको कारणको पछाडि एक्सवाइजेड भन्ने छैन, किनभने यसको त प्राइस घटेकै छैन नि। यसको त प्राइस 150 बाट बढेर कति भएको छ? 180। त्यही भएर त्यो एनएबी घट्नुको जिम्मेवारी भनेको को रहेछ? एबीसी भन्ने कम्पनी रहेछ, किनभने एबीसी भन्ने कम्पनीको मूल्य 140 बाट 110 भएको छ। त्यो घटेको कारणले नै गर्दा हामीहरूको एनएबी पनि के भएको हो? घटेको हो भनेर हामीहरू अनुमान लगाउन सक्छौं। र त्यो सोधेको त छैन। सी नम्बरमा के भनेर भनेको छ भने एट व्हाट इज द मैक्सिमम by which the price of ABC company can decline to maintain the NAV as estimated in A भन्दैछ। अब यहाँ ध्यान दिने ल, यो what is the maximum by which the price of ABC, यो ABC भन्ने कम्पनीको प्राइस चाहिँ ABC भन्ने कम्पनीको प्राइस चाहिँ म्याक्सिमम ABC भन्ने कम्पनीको प्राइस चाहिँ बढी भन्दा बढी म्याक्सिमम कतिले डिक्लाइन भयो भने नि यहाँ हेर्ने है, ABC भन्ने कम्पनीको प्राइस चाहिँ म्याक्सिमम कतिसम्मले घट्यो भने त्यो एकै जति एनएबी मेन्टेन हुन्छ अरे। मेन्टेन द एनएबी एज एस्टिमेटेड इन ए भन्दैछ क्या। यहाँ हेर्ने त एबीसी भन्ने जस्तै यहाँ सुन्ने पहिले यो एबीसी भन्ने कम्पनीको शेयरको मूल्य 140 बाट घटेर कति पुगेको छ? 110 पुगेको छ हैन। 140 बाट घटेर 110 पुगेको हो भने अब यो त धेरैले घटेछ नि त। 140 बाट घटेर 110 पुग्यो भन्नुको मतलब त 30 रुपैयाँले घटेछ नि त। 30 रुपैयाँ भनेको त ज्यादा, त्यो 30 रुपैयाँको 30 रुपैयाँले घटेको कारणले गर्दा एनएबी चाहिँ 40 रुपैयाँ मात्रै आयो। अहिले चाहिँ कति रुपैयाँ छ? अघि सुरुमा चाहिँ 43 रुपैयाँ थियो भने यो म्याक्सिमम नि यो एबीसी भन्ने कम्पनीको प्राइस चाहिँ म्याक्सिमम कतिले घट्यो भने मेन्टेन द एनएबी एस्टिमेटेड इन ए भनेको छ क्या। ए नि जति त्यो एनएबी मेन्टेन हुन्छ भनेर भन्दैछ। त्यही भएर यहाँ हेर्ने ल, यो सी नम्बरको हामीले के मान्नु पर्यो भने लेट द प्राइस अफ एबीसी कम्पनी शेयर, एबीसी कम्पनी शेयर, एबीसी भन्ने कम्पनीको शेयरको प्राइसलाई कति मानिदिने? एक्स भनेर मानिदिने। किनभने क्वेसनले के भन्दैछ, यो एबीसी भन्ने कम्पनीको यो यसको बढो ल ठिक छ, यो एक्सवाइजेड को बढो ठिक छ, त्यसलाई केही गर्नु भनेको छैन। तर एबीसी भन्ने कम्पनीको मूल्य त यहाँ 30 रुपैयाँले घटेको छ नि त। 140 बाट 110 भनेको त 30 रुपैयाँले घटेको छ भने म्याक्सिमम कतिले घट्यो भने चाहिँ म्याक्सिमम कतिसम्मले डिक्लाइन भयो भने त्यो एकै जति एनएबी निस्किन्छ क्या। एस्टिमेटेड एनएबी एस्टिमेटेड इन ए, एकै जति एनएबी निकाल्नको लागि अब 30 ले होइन कतिसम्मले चाहिँ घट्यो भने 30 ले घट्दा त आउँदो रहेन रहेछ। यो 30 ले घट्दा त एको जति एनएबी आउँदो रहेन रहेछ भने म्याक्सिमम कतिसम्मले घट्यो भने चाहिँ एकै जति एनएबी आउँछ त। यो बढेको छ ल ठिक छ, क्वेसनले भन्न खोजेको है यो एक्सवाइजेड को बढेको छ ल, त्यो ठिक छ बढोस्, बढेकै होस्। तर यो एबीसी को चाहिँ त्यो 30 रुपैयाँको ठाउँमा कति रुपैयाँले घट्यो भने त्यसकै जति एनएबी आउँछ भनेर क्वेसनले भन्दैछ क्या। त्यही भएर पहिले त मान्नु पर्यो यो 140 बाट घटेर 110 भएको रहेछ ल मानिलिउँ। अब यो 110 होइन, यसको प्राइस चाहिँ कति हुन्छ भनेर मानिदिने? एक्स हुन्छ भनेर मानिदिने। भने अब हामीलाई के थाहा छ भने एनएबी निकाल्नका लागि टोटल एसेट्स माइनस लायबिलिटिजका मुनि के हुन्छ? नम्बर अफ शेयर भन्ने हुन्छ। यो त हामीलाई थाहा छ हैन। एनएबी निकाल्नका लागि टोटल एसेट्स माइनस लायबिलिटिजका मुनि नम्बर अफ शेयर हुन्छ। एनएबी भनेको कहाँको जति मेन्टेन गर्नुपर्ने छ? यो एकै जति मेन्टेन गर्नुपर्ने छ, त्यही भएर त्यो 43 भयो। क्वेसनले भन्न खोजेको चाहिँ के हो भने ल यो एक्सवाइजेड कम्पनीको बढो ठिकै छ, किनभने त्यसको बारेमा केही भनेको छैन। एक्सवाइजेड कम्पनीको बढो ल ठिकै छ भने यो एबीसी भन्ने कम्पनीको चाहिँ म्याक्सिमम कति रुपैयाँसम्मले घट्दाखेरि एकै जति एनएबी मेन्टेन हुन्छ। यो चाहिँ 30 रुपैयाँले घटेको छ। अघि चाहिँ 140 बाट 110 भनेको 30 रुपैयाँले घटेको छ। 30 रुपैयाँले घट्दा त मेन्टेन हुँदो रहेन रहेछ भने म्याक्सिमम कतिसम्मले घट्दाखेरि चाहिँ एकै जति मेन्टेन हुन्छ भन्दैछ क्या। एनएबी चाहिँ त्यही एकै आउनु पर्यो भने अब यो टोटल एसेट्समा हामीहरूको के हुन्छ? टोटल एसेट्समा के हुन्छ भने एक्सवाइजेड भन्ने कम्पनीको प्राइस बढेको छ ल ठिक छ,
यो यसको चाहिँ 30 को ठाउँमा कतिले घट्नुपर्छ भनेर क्वेसनले त्यसरी सोध्न खोजेको हो क्या। हामीहरूको टोटल एसिड्स भनेको एउटा XYZ भन्ने कम्पनीको सेयर छ, 1000 वटा सेयर छ 180 का दरले, प्लस अनि टोटल एसिड्समा एउटा XYZ को छ, अर्को ABC को 2000 वटा सेयर छ, 2000 वटा सेयर छ, तर अहिले कति रुपैयाँ मानेका छौँ, X रुपैयाँ भनेर मानेका छौँ, लाइबिलिटी छैन। नम्बर अफ सेयर भनेको कति हजार दिएको रहेछ, 10,000 भनेर दिएको रहेछ ल। अब गर्दाखेरि क्रस गुणा गर्दाखेरि 4,30,000 आउँछ होला यहाँनिर, यो उतापट्टि गर्दाखेरि 1,80,000 आइहाल्छ, प्लस 2,000 X आउने रहेछ होइन। गर्दाखेरि यो 4,30,000 भइहाल्यो, यतापट्टि माइनस 1,80,000 भइहाल्यो, इजिकल टु 2,000 X भनेर भइहाल्यो। गर्दाखेरि 430 मा 180 घटाउँदाखेरि 430 माइनस 180 घटाउँदाखेरि 250 आउने रहेछ, 2,50,000 इजिकल टु 2,000 X आउँछ। अब यो 2,000 लाई यता ल्याएर भाग गर्दाखेरि X को भेल्यु कति आउने रहेछ लु भन्ने त। पहिले त यस्तो हुन्छ है, फेरि यो पनि जानिएन भने अनि हामीहरू फेरि चिप्लिन्छौँ यिनीहरू। यो भनेको 2,50,000 उतापट्टि गुणा छ, यता आउँदाखेरि भागा हुन्छ है 2,000 इजिकल टु X। देयरफोर X को भेल्यु कति आउने रहेछ लु भन्ने त। X को भेल्यु चाहिँ कति आउने रहेछ, 2,50,000, 2,50,000 डिभाइडेड बाई 2 गर्दाखेरि 125 आउने रहेछ ल, 125 भनेर आउने रहेछ ल। अब हामीलाई क्वेसनले भन्न खोजेको के थियो भने यो व्हाट इज द म्याक्सिमम बाई विच द प्राइस अफ एबिसी कम्पनी, एबिसी भन्ने कम्पनीको प्राइस चाहिँ म्याक्सिमम कतिले घट्यो भने त्यो एकै जति एनएबी मेन्टेन हुन्छ। एनएबी चाहिँ त्यति नै आउनु पर्यो भन्नुको मतलब यो अघि चाहिँ 110 रहेछ, 110 को ठाउँमा त्यो मूल्य 125 रुपैयाँ भयो भने चाहिँ नि 110 रहेछ, 125 रुपैयाँ त्यो एबिसी भन्ने कम्पनीको मूल्य चाहिँ 110 को ठाउँमा 125 भयो भने चाहिँ एकै जति एनएबी मेन्टेन हुँदो रहेछ भनेर भन्न खोजेको क्या। यो घटेर सुरुमा 140 थियो, एकैचोटि 110 पुग्यो, 30 रुपैयाँले घटेको रहेछ, तर 30 रुपैयाँले घट्दाखेरि त मेन्टेन हुँदो रहेन रहेछ नि त। तर यो 140 बाट घटेर 125 भयो भने 140 बाट 125 को मतलब 15 रुपैयाँले चाहिँ म्याक्सिमम 15 रुपैयाँले घट्यो भने एकै जति एनएबी मेन्टेन हुँदो रहेछ भनेर भनिदिने ल। त्यही भएर अन्तिममा लेखिदिनु होला यो एबिसी भन्ने कम्पनीको सेयरको प्राइस चाहिँ 140 बाट घटेर लु XYZ भन्ने कम्पनीको यदि बढेको छ भने XYZ भन्ने कम्पनीको सेयर चाहिँ यो 150 बाट बढेर 180 भएको अवस्थामा हैन, एबिसी भन्ने कम्पनीको सेयरको मूल्य चाहिँ 140 बाट घटेर 125 भयो भने यानी कि 15 रुपैयाँले घट्यो भने, यहाँ 15 दिएको छ नि, 15 रुपैयाँले घट्यो भने त्यो एकै जति एनएबी मेन्टेन हुँदो रहेछ भनेर भन्नुपर्ने हुन्छ ल। यो एबिसी भन्ने XYZ भन्ने कम्पनीको सेयरको मूल्य त बढेको छ अनि XYZ भन्ने कम्पनीको सेयरको मूल्य चाहिँ 150 बाट 180 30 रुपैयाँले बढेको बेलामा, XYZ भन्ने कम्पनीको सेयरको मूल्य 30 रुपैयाँले बढेको बेलामा एबिसी भन्ने कम्पनीको सेयरको मूल्य चाहिँ 15 रुपैयाँले घट्यो भने एनएबी त्यति नै मेन्टेन हुँदो रहेछ भनेर हामीले भन्नुपर्ने हुन्छ ल। त्यसरी लेख्नु होला। सो द म्याक्सिमम प्राइस डिक्लाइन बाई एबिसी company to maintain the NAV estimated in A is यति 15 भनेर लेखिदिनु होला ल। So the maximum price decline by ABC company to maintain the NAV estimated in part A is यति भनेर 15 रुपैयाँ भनेर लेखिदिनु होला ल। त्यो अन्तिममा 15 रुपैयाँले घट्यो भने 140 बाट घटेर 125 भयो भने चाहिँ यो XYZ भन्ने कम्पनीको सेयरको मूल्य बढेको बेलामा एबिसी भन्ने कम्पनीको सेयरको मूल्य यसरी 15 रुपैयाँले घटेर 125 रुपैयाँ भयो भने त्यो एनएबी चाहिँ कहाँको जति मेन्टेन हुँदो रहेछ, पार्ट ए कै जति मेन्टेन हुँदो रहेछ भनेर भनिदिनु होला भन्दै आजको क्लासलाई हामीहरूले यिनेरी विराम गर्यौं हैन, पूर्ण विराम लगायौं र आगामी आउने क्लासमा चाहिँ हामीहरू यो 9.3 भन्दा तलका न्यूमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौं।